जुनी मायाको कथा अंक 19। फेरि झर्यो होइन, कस्तो नटासेको के यो फोटो। आमा मलाई थोरै भात देऊ है, त्यसले नै टाँस्छु। मान्छेलाई खाना कहाँ पाएँ, त्यो भातले फोटो टाँस्छु भन्छ। या अलिकति त हो नि, टाँस्दा टाँस्दै गम सकेर पो त। अनि किन टाँस्नु पर्यो त नि, अस्ति भर्खर लिपेको भित्ता सबै मैला पारेर झन् राम्रो भएछ। हेर त यो हिरोनीको फोटो। आ त्यस्तो फोटो टाँस्नु भन्दा त लामा बुद्धको फोटो टाँसे पो हुन्छ। त्यो त ममले पूजा गर्ने ठाउँमा टाँसिरहेछ त। ऊ यहाँ सुत्ने ठाउँमा त हिरो हिरोनीकै टाँस्ने हो। जानेछ है खुबै। ऊ त्यो भुइँभरि फालेको कागज टी भाइ खाटोमाथि पनि दलललाई पारेछ। अहिले मम आएर कराउँछ अनि खान्छ। आमा अब त मम र म अलग्गै सुत्ने हो। ममलाई ऊ यहाँ चुलो छेउमै अर्को खाट लगाइदिउँ न। हुन्न तैँले भनेर हुन्छ, एउटा खाट बनाउन कति महँगो पर्छ। चुप लागेर ममसँगै सुत। अब त ठुलो भइसक्यो क्या म पनि। अस्ति भर्खरसम्म त डर लाग्छ भन्दै ममसँग सुत्न जान्थ्यो त, अब त डराउँदिन भो। खै भात दिनु न, एकछिन पाख न। दुखेमा धर्ममा किन ए भात पाकेको छैन। यो आमा त घुमेकोमा गएर रक्सी खाएको के हो, ठुस्स गनाउँछ त। चाखेको हो, बरु अब घरमै बनाइदिए, घरमै खान्छु। अह हुन्न है आमा, फेरि रक्सी खान थाल्यो भने यो मम पहिलाको जस्तै हुन्छ। तिमीहरूले नबनाए नबना, म आफै बनाउँछु। भोलि पाँच पाती कोदो झिक्दे। कहाँ कोदो छ र आमा। जुनी माया ममलाई त्यो आगो छेउको फारो तताएर दे है, म गएँ खान्न। म उसलाई पिठो पिस्ने कोदो हुन्छ, जार हाल्ने भन्दा छैन भन्छ। लौ तिमीले नै भनेको होइन, कोदोको तातो फारोले खोकी सर्दी सबै जान्छ भनेर। अनि जारले चाहिँ के ठिक हुन्छ भन त मम। नकल नपर, खै जाउँ त। आम्मा के भएको होला, झन् उत्ता पो फर्किन्छ। मम तिम्रोसँग रिसाएको हो। चपला यो मम मेरो कुराको वास्तै गर्दैन। ठिकै छ, रिसाएको भए रिसाउ। अनि तैँले चाहिँ मेरो वास्ता गरेको छ। लौ मैले वास्ता गरे छैन। खुब गरेस्, पैसा आएछ कि कुन्टी। तँ त आजकल अर्कै भाचस्, मेरो त कुरै सुन्दैनस्। अहिले बुढी माउलाई हानिदिन्छु अनि के त। अनि पहिले म नभई हुन्न थियो, जति बेला नि मम मम गर्दै अघि र पछि हिँड्थेस्। के हेरेको क्वार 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 लगाएर। साँच्चै ममलाई आज पक्कै देउता चढेछ है मम। नकराए धेरै, बरु मेरो पैसा ले। पैसा तँलाई मैले बजारबाट घिउ किनेर ल्याइदिए भनेर अस्ति पैसा दिएको होइन। ला मैले त बिर्सेछ नि मम, सरी है। झन् भोलि तेरो आप्पाको जन्मदिन, गुम्बामा गएर बत्ती बाल्छु भनेको त घिउ नै ल्याइदिएन पो। त्यही भएर पो रिसाएको तिमी। ल ल म भोलि बिहानै तल बजार गएर ल्याइदिन्छु नि त। पर्दैन भो, दे पैसा, म आफै किन्न जान्छु। मम पनि छिटो दे भनेको। ल ल बुढी म कति नै उसको पैसा खाइदिएलाई जस्तो दिन्छु के। ह ला ओइ नकुल, किन चाहियो फेरि नकुल। पैसा रहेनछु कि मम। छैन, कहाँ अलिस, खुरक्कन घिउ किनेर ल्याइदिएको भए हुन्थेन। यही झोलामा राखेको के मैले, कापीको बिचमा। पक्कै नि यो नकुली चोर्यो होला। स्याहार्ने ढङ्ग छैन, भाइले पो दोष दिन्छ। अनि कसले लगो त, बैँसाले फुरफुर फुरफुर गर्दै हिँड्छस्। त्यस्तै हो, भोलि पर्सि तँ आफै हराएको पनि थपाउँदैनस्। बडा भर नभएको केटी भो भो नगरौ, जसरी भए नि ल्याएर दिन्छु तिम्रो पैसा। त्यो खोया ननिकाल्नु है बा, मुसा आउँछ भनेर टालेको। खोयालो टाल्नु भन्दा बरु साँचो थाप्दै हुने, नभए सिउँडी ल्याएर हाल्दै हुने नि। आओस् बिचरा पाप मात्रै। अनि औषधि खाएको हो? खाएँ। अनि बा नमुनाले खाना बनाउँदैछ भित्र? पकाउँदै थियो, तैँले पकाए हुन्थ्यो नि, त्यसले पकाएको त्यो त स्वादै हुन्न। के भन्ने, छोरी मान्छे भएर न घरको राखन धारण जाने छ न के, अलि सम्झ है तेरो बहिनीलाई। घरको काम मात्रै ठुलो कुरा होइन नि बा, अहिलेसम्म राम्रो पढेछ,
सधैँ फर्स्ट भएर गाउँमा तपाईँको इज्जत राखेको छ। पढेर मात्र हुन्छ? केटी मान्छे भनेको त घरभित्रको काम धन्दा पनि जान्नुपर्छ। तपाईँले धेरै चिन्ता गर्नु पर्दैन, पढेपछि गर्छ। खै के गर्छ भन्ने, 15 पुग्न लागिसक्यो, खालि तल्लो घरको जुनी मायासँग हिँड्न जाने छ। साथी भएपछि हिँडिहाल्छ नि, के कुरा गरेको होला यो बा पनि। हेर करुणा, अब तेरो कर्म त यसै बिग्रियो उसै बिग्रियो, त्यसको पनि बिग्रियो भने मैले के गरेँ मुख देखाउने? कस्तो नचाहिने कुरा गरेको होला भने रिसाउँछस्? कमसेकम घर जाउँ राम्रो भइदिया भए ढुक्क हुने थियो नि। अब त्यति बेला तपाईँले पनि आफ्नो घर परिवारको बारेमा सोच्दै भए यस्तो हुन्थ्यो होला र? तपाईँले गर्दा आमा पिरै पिरले जानुभयो, ऊ अहिले पेसाले हानेर आफ्नै ज्यान रोग्यो। ए सर, रल्सीले गर्यो नि, अब समयमा बुद्धि पुगेन। सधैँको घरको किचलो, यस्तो घरमा के बस्ने भन्ने लाग्यो। मेरो नि बुद्धि पुगेन। अब तैँले आफ्नो लागि सोच्नु पर्छ करुणा, गाउँलेहरूले नि कुरा काट्छन् माइत बसेकी छोरी भनेर। अरूले के भन्छ त्योसँग मतलब छैन बा मलाई, म आफ्नो पाखुराको बलले खान्छु। मेरो विगत जे भए पनि म बहिनीको भविष्य बिगार्न चाहन्न। थाहा छ मलाई। अनि किन त्यस्तो कुरा गरेको त? तेरै भविष्यको पिरलार हो। हेर छोरी, लोग्ने मान्छेलाई स्वास्नी भएन भने कसैले केही भन्दैन, तर लोग्ने भएन भने हेर्छ समाजले। होइन, अलि सन्चो भएर हो कि हो बा यस्तो यस्तो कुरा गर्ने? जे सोचे नि सोच, मेरो भन्ने कर्तव्य हो। ल म निस्केँ, एकछिन तल गाउँतिर गएर आउँछु, लगा पनि धेरै भयो। राम्ररी जानु नि, दाहिने खुट्टाले अझै भर पाएको छैन होला। कर्ला दिदी। ए जुनी माया, आऊ न भित्र, नमुनालाई भेट्न आएको भए खाना बनाउँदैछ, भित्र जाऊ न। नाइ दिदी, तपाईँसँग काम भएर आएको। बस न त त्यसो भए। खै खै यता हेर त। के दिदी? ओर त रातै पारेछु, स्कुलमा यस्तै गएको हो कि क्या हो? कहाँ हुनु दिदी, आएर लगाएको नि, राम्रो देखेको छैन दिदी? अलि नक्कली देखेछ, कानमा नि नयाँ नयाँ झुम्का लाएछौ। सुन जस्तो देख्छ है दिदी। होइन, आजकल के भइरहेछ हँ जुनी मायालाई, निकै नक्कल पार्ने बाछौ। कहाँबाट आयो यस्तो नक्कल पार्ने चिज? साथीले दिएको के? को साथीले दियो? नमुनाले त पक्कै होइन होला। होइन होइन, आफै किनेको कि दिदी, कहिले काहीँ कस्तो लाउन मन लाग्छ नि त। त्यो त हो, फेरि लाउनमा हिरो, पढ्नमा जेरो होला नि। पढाइमा नि ध्यान दिइहाल्छु नि। न दिदी, पैसा लिनुहोस्। पैसा के त, अस्ति ममको पैसा हराइदिएकोले तपाईँसँग सापाटी लगेको होइन? ए त्यही घिउ किन्नलाई। अनि त घिउ किनेर ल्याइदिएपछि बल्ल बुढीमा मक्ख। अनि यो पैसा चाहिँ कहाँबाट ल्यायौ? तिमीले त तिहारपछि दिन्छु भनेको थियौ। भनेको त हो, तर पैसा भएपछि तिर्न आइहालेको के? हराएको पैसा भेट्यो कि के हो? कहाँ भेट्यो नि यो पैसा त? ए होइन होइन, आमासँग मागेको नि। नक्कली, आफैले आमालाई नभन्नु भनेको होइन? होइन दिदी, आमाले नै मलाई दिनुभएको हो कि कापी कलम किन्नु भनेर। मैसरी सुना खरी।